उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको अभिव्यक्ति विवादमा तानिएको छ। देशको उपप्रधानमन्त्री जस्तो जिम्मेवारपूर्ण पदमा आसीन हुने बित्तिकै दिएको अभिव्यक्तिले नेपालको सार्वभौम सत्ता र अक्षुण्णतामाथि नै प्रश्न उठाएको टिप्पणी हुन थालेको छ। महतोले उठाएको बहुल राज्य र मुक्ति आन्दोलनको विषयले सबैलाई आश्चर्यचकित मात्र पारेको छैन। उनले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने नभए उनीमाथि कारबाही हुनुपर्ने सम्मको माग उठेका छन्। महतोको अभिव्यक्तिको अन्तर्य के हो त, यो विषयमा हामी कुराकानी गर्दैछौँ। संविधानविद डाक्टर भीमार्जुन आचार्य हामीसँग टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँसँग यस विषयमा कुराकानी गर्छौँ। अहिले उपप्रधानमन्त्री राजेन्द्र महतोले दिएको अभिव्यक्तिको सर्वत्र आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा पनि यसको चर्को टिका टिप्पणी भइरहेको छ। सबैभन्दा पहिले एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यस पछाडि डाक्टर भीमार्जुन आचार्यसँग जो संविधानविद हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। यो रिपोर्ट हेरौँ। अधिकांश आपके साथ समाजवादी पार्टी ने जनता का काम मांग मुद्दा को आगे बढ़ाया है और बाकी मांग मुद्दा के लिए सरकार में जाना चाहिए और तो ठीक किया है, ये जनता कह रही है। शुक्रबार नियुक्त भएका उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले पदभार ग्रहण गरे लगत्तै बहुराष्ट्र र बहुराज्य सञ्चालन गर्ने मुक्ति आन्दोलन जारी रहेको अभिव्यक्ति दिएका थिए। महतोको यो अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको बेला पुनः शनिबार जनता समाजवादी पार्टी नेपाल जसपा कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा पनि सोही कुरा दोहोर्याए। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नवनियुक्त उपप्रधान एवं शहरी विकास मन्त्री महतोको अभिव्यक्तिमाथि कडा टिप्पणी गर्दै उनको मागलाई अस्वीकार र विरोध गरिने बताए। सामाजिक सञ्जाल फेसबुक मार्फत गौतमले नेपाललाई विघटन गर्ने आन्दोलनलाई कुनै पनि देशभक्त नेपालीका निम्ति स्वीकार्य हुन नसक्ने र प्रधानमन्त्री ओलीले महतोले सञ्चालन गरिरहेको मुक्ति आन्दोलनका सम्बन्धमा अनभिज्ञता प्रकट गरेको सुन्दा आफूलाई आश्चर्यचकित बनाएको समेत बताएका छन्। महतोको अभिव्यक्तिलाई लिएर एमाले नेता योगेश भट्टराई लगायतले पनि नवनियुक्त उपप्रधानमन्त्रीको अभिव्यक्ति अराजक र संविधान विरोधी भएको बताएका छन्। त्यसैगरी संविधानविद भीमार्जुन आचार्यले ट्विट गर्दै भनेका छन्, फेरि बहुराष्ट्रको कुरा आयो। संविधानको शपथ लिएको व्यक्तिले यस्तो कुरा नगरिदिए हुने देशभक्ति किन यति कमजोर हुँदै गएको। उनले यो ट्विट गरेको केही समयपछि नै पुनः अर्को ट्विट गर्दै भनेका छन्, संघीयताभित्र लुकेको अभिष्ट यही नै थियो र हो। दलित, जनजाति, मधेसी, गरिब दुखीको उत्थानको कुरा फगत बहाना हो, सबै सजग रहौं। उनले यो पनि भनेका छन्, बहुराष्ट्र र बहुराष्ट्रियता फरक अवधारणा हुन्। सरोकार र चिन्ता बहुराष्ट्रको मात्र हो। त्यस्तै नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरेले पनि प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै तपाईको उपप्रधानमन्त्री राजेन्द्र महतोले संविधानको मर्म विपरीत कार्य गर्ने छैन भनी शपथ लिएको आधा घण्टा नबित्दै नेपाललाई बहुराष्ट्र र बहुराज्य बनाउने मुक्ति आन्दोलन आफूले सञ्चालन गरिरहेको अन्तर्वार्ता आयो। तपाईको राष्ट्रवादभित्र यस्ता कुरा पनि पर्छन् कि भनेर प्रश्न गरेका छन्। गत वर्ष वैशाख 10 गते सम्पन्न राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी बीचको एकताको सहमति पत्रमै बहुराष्ट्रिय राज्य स्थापित गर्न तथा राष्ट्रिय मुक्ति आन्दोलनको आँधीबेरी सिर्जना गर्न पार्टी एकताको घोषणा गरिएको उल्लेख गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि राजीव खत्रीको रिपोर्ट। यस विषयमा थप कुराकानी गर्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। डाक्टर साहब, स्वागत छ प्राइम टाइम न्यूजमा। धन्यवाद। अब उपप्रधानमन्त्रीमा नियुक्त भए लगत्तै राजेन्द्र महतोले दिएको अभिव्यक्तिको अन्तर्य अर्थात् रहस्य के हुन सक्छ? होइन, यो प्रश्न छ उहाँले जुन चिज उहाँले भन्नुभयो, स्पष्ट रूपमा एउटा बहुराष्ट्र नै नेपाल हो र आफ्नो लक्ष्य यो सरकारमा आउनुको उहाँले दुईवटा लक्ष्य भन्नुभएको छ। हजुर, एउटा आफ्ना केही समस्याहरू सम्बोधन गर्ने भन्ने कुरा उहाँले गर्नुभयो र दोस्रो उहाँको अन्तिम लक्ष्य भनेको नेपाललाई बहुराष्ट्र बनाउने भन्ने। अब यो निकै नै आपत्तिजनक कुरा हो, किनभने एउटा संविधानको शपथ खाएको त्यति उच्च अहोदामा बसेको उपप्रधानमन्त्रीको हैसियतको व्यक्तिले शपथ खाँदै र शपथ खाएको केही समय पछाडि संविधान र राष्ट्रको विरुद्धमा यो खालको अभिव्यक्ति दिनु भन्ने चान्चुने कुरा होइन। अब सायद त्यस्तो संसारमा राष्ट्र अब छैनन् होला जसले जुन माटोमा बसेर राजनीति गर्छ, जुन संविधानको शपथ खान्छ अनि शपथ खाइसकेपछि संविधानकै विरुद्धमा अभिव्यक्ति दिने भन्ने सायद त्यस्तो दुनियाँमा राष्ट्रहरू पाउन सकिँदैन। र उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो एकदमै आपत्तिजनक छ, किनभने उहाँले प्रयोग गरेको शब्द त्यो बहुराष्ट्र वा बहुराज्यको अर्थ चाहिँ
नेपाल एक छैन, नेपाल सिङ्गो छैन, नेपाल अखण्ड छैन, नेपाल धेरै राज्य र धेरै राष्ट्रहरूको देश हो भन्ने अर्थ लाग्छ। यदि त्यहाँनिर उहाँले बहुल राष्ट्रियताको कुरा गरेको भए त्यो कुरा संविधानसँग आपत्ति हुने थिएन, किनभने नेपाल विभिन्न भाषा, धर्म, सम्प्रदायको, जातिको देश भएको कारणले गर्दाखेरि यहाँको नेसनालिटीहरू, जाति जनजातिहरू धेरै छ भन्ने कुरा साँचो कुरा हो, त्यो सबैको सम्मान हुनुपर्छ। तर राष्ट्र नै बहु छ, राज्य नै बहु छ भन्ने जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यो निकै नै आपत्तिजनक र निकै नै संवेदनशील विषय हो। अब डाक्टर साहब, जस्तो संविधानले बहुल राज्यको कल्पना नगरेको अवस्थामा उप प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई कसरी लिने, विशेष गरी के प्रधानमन्त्री ओलीसँग सत्ता सम्झौतामा त्यसका केही शर्तहरू सामेल भएको भनेर भन्न सकिने अवस्था छ? अब यसको दुई तीनटा कारणहरू होला। एउटा त अब खास गरी पछिल्लो समयमा प्रधानमन्त्री ओलीका जुन खालका क्रियाकलापहरू भए, जस्तो यहाँले प्रारम्भ हेर्नुभयो भने उहाँ एउटा राष्ट्रवादी नेताको रूपमा उहाँ उदय हुनुभयो, उहाँले भारी मत जनताबाट पाउनुभयो र उहाँले आफ्ना अभिव्यक्तिमा पनि म राष्ट्रको लागि सेवा गर्छु, म राष्ट्रको लागि काम गर्न आएको हुँ भन्ने खालको अभिव्यक्ति दिनुभयो र केही समय त्यो खालका क्रियाकलापहरू पनि भए। तर अब पछिल्ला समयमा जसरी उहाँले नाङ्गो रूपमा, खुलियाम रूपमा राष्ट्रको हितसँग सम्झौताहरू गर्ने, सत्ताको लागि जस्तो खालको सौदाबाजी पनि गर्ने उहाँले जुन खालको आदत चाहिँ प्रारम्भ गर्नुभयो, सायद मलाई लाग्छ हिजो नवनियुक्त उप प्रधानमन्त्रीले अब ओलीको त्यो कुरा उनले बुझे कि ओलीको राष्ट्रवाद भनेको पनि खोक्रो रहेछ र उनले भनेका कुराहरू पनि व्यवहार र उनको आफ्नो सिद्धान्तमा खास मेल खाएन। अब त्यो हो भने हामीले त पहिलेदेखि उठाइरहेको कुरा चाहिँ अब झन् बलियो ढङ्गले उठाउनुपर्छ भन्ने उहाँलाई पर्या हुनसक्छ एउटा कुरा। अब दोस्रो कुरा, ओलीले सत्ताको लागि जुन खालको सौदाबाजी गर्नुभयो, अब यस्तो सरकारमा हामीले संविधानको राष्ट्रको विरुद्धमै कुनै काम गऱ्यौँ, अभिव्यक्ति दियौँ भने पनि हामीलाई प्रधानमन्त्रीले एक्सन लिन सक्ने ठाउँ छैन भन्ने उहाँले बुझ्नुभयो होला। किनभने संसदीय शासन प्रणालीमा जुन गभर्मेन्टको फर्म हुन्छ त्यो सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्ने भावनाले प्रधानमन्त्रीको प्लिजरमा, सन्तुष्टिमा नै अरू मन्त्रीहरू बस्ने र अरू मन्त्रीहरूले प्रधानमन्त्रीको अनुशासनलाई भङ्ग गर्ने वा तोड्ने अधिकार चाहिँ पाउँदैन। तर देखादेखि नवनियुक्त मन्त्रीले त्यसो गर्नुको एउटा कारण के हुन्छ त भन्दा कि अब स्वयं प्रधानमन्त्रीमाथि पनि उहाँले एउटा नटेरेको र यिनी स्वयं अब राष्ट्रको अहितमा लागेको व्यक्ति भएको कारणले गर्दाखेरि हामीलाई यसो गर्दाखेरि पनि फरक पर्दैन भन्ने होला। अब तेस्रो, अब थाहा छैन उहाँहरूको मिसन के हो, अब के कारणले यो भन्नुभयो त्यो पछि। ठिक छ। अब डाक्टर साहब, जस्तो अब बहुल राज्य मात्र नभई मुक्ति आन्दोलनको अर्थ भने के हुन सक्छ त? मैले एकदमै कम तपाईँको फोन सुनिराखेको छु। अब डाक्टर साहब, मलाई सुन्दै हुनुहुन्छ यति बेला? म सुन्दैछु। ठिक छ। अब बहुल राज्य मात्र नभई मुक्ति आन्दोलनको अर्थ भने के हुन सक्छ? अनि यसलाई उहाँले सँगसँगै जोड्नु भएको छ। एउटा राजनीति गर्ने दलले वा नेताले जनताको अधिकारको बारेमा, आफ्नो समुदायको अधिकारको बारेमा बोल्नु कुनै आपत्तिजनक कुरा होइन। मानिसलाई एउटा स्वतन्त्रता दिलाउने, अधिकार दिलाउने, मुक्ति दिलाउने भन्ने कुरा होइन। तर यहाँनिर अत्यन्त रहस्यमय कुरा र उहाँले स्पष्ट भन्न खोजेको कुरा के हो भने कि उहाँको अन्तिम लक्ष्य भनेको नेपाललाई बहुराष्ट्र वा बहुराज्य बनाउने भन्ने देखियो। त्यसले त स्पष्ट रूपमा चाहिँ भोलि नेपालको तराईको भूभागलाई चाहिँ नेपालभन्दा पृथक बनाएर यो अलग पहिचानको राष्ट्र हो भन्ने सम्मको कुरा यसले चाहिँ सङ्केत गर्छ। अनि त्यही चिजको मुक्तिको लागि म जनतालाई लडाउँछु, बढाउँछु भन्ने यहाँले सङ्केत गरेको देखियो। त्यसले गर्दा त्यो मुक्तिको आन्दोलनमा लाग्छ उहाँले प्रयोग गरेको त्यो बहुराष्ट्रको शब्द वा त्यो अवधारणाभन्दा फरक छैन, यो एउटै हो। विगतमा दुर्भाग्य नै भन्नुपर्छ, नेपालमा सशस्त्र द्वन्द्व सुरु गर्दाखेरि माओवादीले यो अवधारणा बाहिर ल्याएको थियो। आज उसले यो कुरा आफ्नो मुखबाट त्यति निकाल्दैन, सायद उसले त्यो रियलाइज गर्यो होला। आज फेरि आज उहाँहरूबाट यो कुराहरू आयो र कस्तो समयमा आयो भने कि नेपालको संविधान समाएर संविधान र राष्ट्रप्रति शपथ लिएको केही समय पछाडि उहाँले अभिव्यक्ति दिनुभयो। मलाई लाग्छ सिङ्गो देशको लागि यो सबै यो 3 करोड सान्चो नेपालीहरूको लागि चाहिँ एउटा शिर झुक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय हो। अब थाहा छैन प्रधानमन्त्रीले यसलाई उहाँले कसरी लिनुहुन्छ, उहाँले यो बारेमा उहाँलाई के सोध्नुहुन्छ, के गर्नुहुन्छ भोलिका दिनले बताउला। र म एउटा नागरिकको रूपमा यो संविधानको विद्यार्थीको हैसियतमा चाहिँ म के भन्न चाहन्छु भने यस्तो गर्ने अधिकार र छुट उहाँलाई त्यहाँ छैन। तपाईँ संविधानको धारा 3 हेर्न सक्नुहुन्छ, जहाँनिर यो राष्ट्रको बारेमा परिभाषा गरेको छ। सबै नेपालीलाई यहाँ राष्ट्र भन्ने परिभाषामा उल्लेख गरेको छ। तर त्यो कस्तो नेपाली त भन्दा भौगोलिक अखण्डता भएको, त्यो इन्टिग्रिटी भएको नेपालको नेपालीहरू राष्ट्र हो भन्ने उल्लेख गरेको छ। तर
देशको खण्डताको परिकल्पना संविधानले कहीँ पनि गरेको छैन। इभन सङ्घीय राज्य बनाएर पनि सङ्घीय राज्यमा हामी गइसकेपछि पनि त्यो खण्डताको परिकल्पना संविधानले गरेन, केवल अखण्डताको गर्यो। अब यो चिज बुझ्दा बुझ्दै त्यो संविधानलाई मानेर सरकारमा सहभागी भएको मन्त्रीले, शपथ खाएको मन्त्रीले संविधानको विरुद्धमा यति ठुलो कुरा बोल्ने हिम्मत गर्नु भनेको त साह्रै नै गम्भीर कुरा हो। अब डाक्टर साहब, जस्तो अब अघि पनि मैले यहाँलाई सोध्न खोजिरहेको थिएँ, विशेष गरी प्रधानमन्त्री ओलीसँग सत्ता सम्झौतामा गरिएका जति पनि शर्तहरू छन् त्यसमध्येको एक बुदा हुन सक्छ यो, यसबारे अब हुन सक्छ, किनभने यद्यपि अब त्यो लिखित रूपमा के खाल कति भएको कुराहरू सबै बाहिर सार्वजनिक भएको छैन। त प्रधानमन्त्री ओली मैले तपाईँलाई भनिहालेँ, अब यसमा कुनै लुकाउने छुपाउने कुरा छैन। जुन दिन उहाँको एउटा मध्यरातमा खुफिया एजेन्सीको प्रमुखसँग उहाँको वार्ता भयो, त्यसलाई उहाँले स्वयं स्वीकार्नुभयो, उहाँको कार्यालयले त्यसलाई स्वीकारेर सार्वजनिक गर्यो वार्ता भएको थियो भनेर। अब त्यो दिन पछाडिका क्रियाकलापहरू यहाँले हेर्नु भने प्रधानमन्त्री र उहाँसँग जोडिएको गुटका प्राय सबै काम कारबाहीहरू संदिग्ध छन्, राष्ट्र र संविधानको कसीमा हेर्दाखेरि आपत्तिजनक छन्। अब त्यो हिसाबले जस्तो मलाई यहाँले सोध्नुहुन्छ भने त शास्त्रीय रूपमा संविधानको सिद्धान्त अभ्यासको हिसाबले उहाँले संसदको विघटन गरेर निर्वाचनको घोषणा गरिसकेपछि अहिलेको संविधान बमोजिम नितान्त काम चलाउ सरकारको रूपमा चाहिँ उहाँ रहनु भएको छ। संविधानमा स्पष्ट उल्लेख गरेको छ प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन, तर एउटै अववाद निर्वाचनको घोषणा भयो भने 6 महिनाको अवधिसम्मको लागि काम चलाउ भन्छ भनियो। अब यस्तो समयमा उहाँले आफ्नो दलका सदस्यहरूभन्दा पनि बढी सङ्ख्या राखेर उहाँले मन्त्रीमण्डल गठन गर्नुभयो, जहाँ अर्को दललाई लिनुभयो। अनि त्यो दलबाट आएका व्यक्तिले खुल्याम सिङ्गो देशलाई नै उहाँले सम्बोधन गर्ने क्रममा उहाँले के भन्नु भने कि मेरो अभिष्ट भनेको चाहिँ नेपाललाई बहुराज्य बहुराष्ट्र बनाउने हो भनेर भन्नुभयो। भनिसकेपछि यहाँले सोध्नुभयो जस्ता अब नेपथ्यमा प्रधानमन्त्रीले आफ्नो सत्ताको लागि तमाम खालका सौदाबाजी गरेको हुनुपर्छ। यो धेरै आपत्तिको कुराहरू प्रत्येक नागरिकले, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो अभिव्यक्ति कुनै मधेस वा मधेसीको हितसँग सम्बन्धित छैन, कुनै पनि नेपालीको हितसँग सम्बन्धित छैन। मैले अघि पनि भनिहालेँ, नेपालमा बहुराष्ट्रियता छ। राष्ट्रियता इन द सेन्स कि जाति जनजाति वेशभूषा हाम्रो भाषा सम्प्रदाय धेरै विविधता भावनाले त्यो कुरालाई स्वयं संविधानले नै स्वीकारेको छ। तर राष्ट्रको अखण्डतामा चाहिँ प्रश्न गर्ने, राष्ट्रलाई एकभन्दा बढी राष्ट्र एकभन्दा बढी राज्य छ भन्ने कुरा संविधानले परिकल्पना गरेको छैन। संविधानले मात्र होइन, आधुनिक राज्य कहीँ कतै पनि आजको दुनियाँमा बहुराष्ट्र भन्ने कन्सेप्ट छैन। कुनै बेला युरोपमा 15-16 शताब्दीमा यो कुराहरू अवधारणाहरू बाहिर आएको थियो, तर त्यो कुरा उनीहरूले पनि त्यसलाई एक्सेप्ट गरेनन्। आज सबै संविधान लेखेको देशमा भएको राज्य भनेको राज्य हो, त्यो कन्ट्री हो, त्यो स्टेट हो। त्यहाँ बहुराष्ट्र बहुराज्य भन्ने कुरा चाहिँ हुँदैन। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। उपप्रधानमन्त्री राजेन्द्र महतोको विवादित अभिव्यक्तिप्रति आफ्नो धारणा प्रस्तुत गर्दै।